हेलो गुड मर्निङ साथीहरु, नमस्कार छ हजुर सबैलाई। अनि म चाहिँ अहिले भिडियोको ब्लगको लागि चाहिँ निस्किनु आँटेको। हजुरहरुले समय निकालेर हेरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्। हजुरहरुले अरु भिडियोहरु हेर्दिनु भएकोमा हृदयबाट धेरै धेरै धन्यवाद छ। अनि फेरि नयाँ नयाँ भिडियोहरु बनाउँदै जान्छु, हजुरहरुले सपोर्ट गरिदिनुहोस्। यसको यहाँ चाहिँ हाम्रो दिदी हो कलकत्ता पुलिससँग छ नि। यहाँ चाहिँ जाम हेर न फेरि यो साइडमा पनि फेरि मारे बुङमाइको बेला हुँदै रहेछ। हामी चाहिँ यहाँ फसिरहेको छौँ। यो चाहिँ बिजनबारी तल देख्दै गरेको यो चाहिँ बिजनबारी कैजली। यो कुन गाउँ हो? यो चुङथुङबाट चाहिँ बिजनबारीहरू देख्दा रहेछ यहाँबाट यसरी। कैजली बिजनबारी हाँस्नु के गर्नु हुन्छ। हाँस्दा हाँसेकै राम्रो देख्छ। के किनेको? सुरज दाजुको साल हो। नाम चाहिँ के हो? प्रनिसा। प्रनिसा तिमी बस्छौ? स्कुल चाहिँ? स्कुल म पढ्दैछु नि। माथि पढ्दैछु दार्जिलिङ। कहाँ दार्जिलिङ चाहिँ? माथि त्यो पढ्दैछौ म कुने भने त्यो माथि उयो के पो भन्छ त्यो स्कुलको नाम त? माथि घुम भइस के भन्छ नि? गर्ल्स बोइसमा त केटाहरू मात्रै हो। गर्ल्स होला हौ। गर्ल्स स्कुलमा पढ्दैछु। चुङथुङ है? अरे चुङथुङ। लु भन के भन्छौ? के गर्ल्स कुन क्लास हो तिमी? म क्लास 4। ए यो चाहिँ भन्ज्याङ है? म चाहिँ अब घर पुग्नु आँटेँ। अनि हजुर भिडियो हेरिदिनुहोस्, राम्रो लाग्ने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अनि फेरि भेटौँ। बाई। हेलो हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अनि नेक्स्ट भिडियोमा भेटौँ। बाई।